यो कथा एउटा कृषकको कथा हो, एउटा कृषि गरिरहेको व्यक्तिको कथा हो। यो कथाले कृषकको अवस्थालाई देखाउँछ भने यो कथाले कृषकलाई कति सङ्घर्ष गर्नु परेको छ, कृषकले कति दुःख भोग्नु परेको छ त्यो कथा हो। आज हामी तपाईँहरूमाझ देखाउँदैछौँ एउटा कृषि गरिरहेको एउटा गरिब व्यक्ति जसको साथमा कोही छैन, जो एक्लै बस्छ, एक्लै सङ्घर्ष गरिरहेको छ, एकदम मेहनत गर्छ तर पनि कति थोरै आम्दानी हुन्छ, जसले उसलाई दुई छाक खान पनि धौ धौ हुन्छ। के हाम्रो देश कृषि प्रधान देश नाममा मात्रै हो त? के कृषि गरेर परिवार पाल्न यहाँ धौ धौ सबैलाई छ त? किन यसरी कृषि गर्नेहरूले यसरी दुःख भोग्नु परेको छ? मलाई त लाग्छ यो देख्दाखेरि एकदमै मन रुन्छ, मन दुख्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँको कस्तो मान्नुहुन्छ, उहाँको अवस्थाबारे उहाँलाई सरकारले राज्यले पनि एउटा कृषि गर्ने व्यक्तिलाई अवश्य सहयोग गरिदिएको भए आज हाम्रो देशमा थुप्रो उत्पादन हुन्थ्यो होला, बाहिरी देशबाट हामीले आशा गर्नु पर्दैन थियो होला। हरेक फलफुल तरकारी हरेक उब्जानीहरू हाम्रै देशमा हुन्थ्यो होला, हामी साँच्चै कृषि प्रधान देशको अनुभूति सम्पूर्ण नेपालीलाई हुन्थ्यो होला। सम्पूर्ण प्रिय दर्शक महानुभावहरूमा नमस्कार। यतिखेर हामी चाहिँ वीरेन्द्रनगर सुर्खेत वडा नम्बर 3 तातापानी माझ गाउँ भन्ने ठाउँमा छौँ र हामी माझ यहाँ सुरत बहादुर महतराजी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै यहाँ कृषि गरिरहनु भएको छ, एक्लै बस्नुहुन्छ, एकदम मेहनत गर्दै हुनुहुन्छ होइन। उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। हजुर नमस्कार। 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 आरामै हुनुहुन्छ? आराम छ। केमा व्यस्त हुनुहुन्छ नि? खेतीपाती दैनिक काममा व्यस्त छु। खेतीपातीमा व्यस्त हुनुहुन्छ? दैनिक काममा सबै। हजुर, कस्तो चलिरहेको छ दिनहरू? ठिकै छ, साँझबाट बिहानसम्म फुर्सद छैन, 24 घन्टामा 25 घन्टा बिजी नै छु बनाउने दिनभरि व्यस्त। हजुर, राति पनि लगभग सुत्न पाउँदैन त्यहाँ पुरेर। ए हजुर, एक्लै बस्नुहुन्छ है? एक्लै बस्छु म। ए कतिको सजिलो छ या गाह्रो छ, के छ अवस्था तपाईँको? गाह्रो छ, यो त सजिलो पनि छैन, गाह्रो छ। यहाँको सिस्टमै हजुर अलिक अप्ठ्यारो छ यो। हजुर, किसानलाई गरी खान एकदम गाह्रो छ। ए भनेपछि कृषि गर्न तपाईँलाई एकदम गाह्रो भइरहेछ? गाह्रो छ, गाह्रो छ। हजुर, यति गाह्रो हुँदाहुँदै पनि हजुरले किन यही कृषि रोज्नुभयो? केही आफूले गरेर खानुपर्छ, अप्ठ्यारो काम गर्नुपर्छ भन्ने भावनाले मैले हजुर के किचन रोजी आयो, आत्मनिर्भर बन्नुपर्छ भन्ने भावनाले। हजुर, कति वर्ष भयो रे यसरी कृषि गर्न थाल्नुभएको? 4 वर्ष भयो लगातार दर्ता गरेर यसरी गर्न थाल्नुभएको? सबै ठाउँमा छ, इन्भर राज्यको सबै ठाउँमा दर्ता छ। हजुर, के लगाउनुहुन्छ नि? तरकारी लगाउँथे, धान, गहुँ, हजुर, मकै सबै बनाउँ अब यहाँ। हजुर, जो लाउनु पर्ने किसानले लाउनु पर्ने सबैले लाउँछ, सबै लाउनुहुन्छ। हजुर। ए अनि के छ यो भाडाहरू लिनु भएको छ कि? भाडामा छ यो अहिले, मेरो भाडामा छ। हजुर, अनि आम्दानीहरू के कति हुन्छ? यहाँको माटो अलि सुक्खा भएको कारणले, रुखो भएको कारणले आम्दानी त्यति छैन भनौँ अहिले। ए सोचे जस्तो छैन? छैन, छैन त्यो। हजुर, अनि यो कतिको फल्छ नि हजुरले लगाउनु भएको बालीहरू, कतिको फल्ने गर्छ? यो मल हालेपछि भए पनि, यहाँको माटो अलिकति चिम्टाइलो माटो छ यो। हजुर, इटार सुल्पा बनाउने खालको माटो छ, मल हाल्ने भने राम्रै फल्छ, मल नहालेपछि यहाँ केही पनि हुन्न। हजुर, यसरी अब कृषि गरिरहनु भएको छ होइन, सङ्घर्ष गरिरहनु भएको छ, त्यो अनुसारको फल प्राप्त भएको छ कि छैन? त्यो भएको छैन, भएको छैन। ए अनि यो कहिलेसम्म यसरी कृषि गर्ने सोच्नु भएको छ? यो अब माजुन्जेल भन्नुभयो भने माजुन्जेल सधैँभरि। ए कति जति जग्गामा गर्नुभएको छ यहाँ? अहिले 1 बिघाहरू छ, लगभग 25 कट्टा सबै गरेर। हजुर, वार्षिक रूपमा कति तिर्नुहुन्छ भाडा यहाँको? 1,20,000 रुपियाँ। 1,20,000, अनि त्यो अनुसारको हुन्छ त आम्दानी? आम्दानी त्यो अनुसार, यो खासै त्यति अनुसार छैन भने, त्यो अनुसार पहिला मलाई थाहा भएन। हजुर, कसरी गर्नुपर्छ माटो कसो, त्यो पहिला थाहा भएन, लागि सबै कुरो
यहाँ लिइहाल्ने लगाइहाल्ने हुन्छ भने तर पहिलो वर्ष यहाँ केही पनि भएन, यहाँ केही पनि भएन मैले मकै लगाएँ लगभग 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 1.5 लाख रुपियाँ खर्च गरेर मकै बढी होइन लगाएँ त एउटै 1.5 रुपियाँ पनि भएन फेरि यहाँ पहिलो वर्ष माटोको कारणले। कति उमेरको हुनुभयो हजुर चाहिँ? म 50 वर्ष पुगेँ अहिले। 50 वर्ष पुग्नु भयो ए, अनि विगत पहिले जमानादेखि नै कृषि गर्दै आउनु भएको छ कि पहिला कुनै अरू केही काम गर्नुहुन्थ्यो? बाबुबाजेहरू जमानादेखि कृषि नै हो होइन, गाई पाल्ने भैँसी पाल्ने होइन खेतीपाती गर्ने बाबुबाजेहरू त्यही गर्नुभयो। मैले बिचमा अलिअलि अरू अरू होइन व्यापार सेवा पनि गरेँ, त्यहाँबाट मलाई यो अरूले अरूले गरे देखेर युट्युबमा हेरेँ मैले होइन 4 बिघा 5 बिघा होइन तर खेती गरेको जुन देखेँ त्यो अनुसार मैले पनि गर्दा हुन्छ होला भनेर मैले त्यहाँबाट यो सुरु गरेँ काम। तर यहाँको माटो त्यस्तो खालको भन्छ त्यहाँबाट ए, भनेपछि यो सुर्खेतको यो तल्लो भेग यो तातो पानीको यहाँको माटोमा त्यस्तो के छैन भन्नुभयो हजुर? त्यस्तो यो यो छ नि यो जुन उत्पादन हुने क्षमता त्यो छैन, त्यो छैन यहाँ त्यो चिम्टाइलो माटो छ हजुर। पानी हालेपछि फ्याती गल्ने, पानी नहालेपछि त्यो ढुङ्गा भन्दा साह्रो भइहाल्ने, मल हालेपछि त्यो मल त्यो पानीमा त्यो अर्ग्यानिक मल छ नि गाई बसेको मल त्यो पानीमा भिर्नै त्यो माटोमा भिर्नै सक्दैन फेरि त्यहाँ त्यस्तो खालको छ त कि यो त्यहाँ उयो उयो युरिया र डिएपी यहाँ झ्यापेर लाग्छ हजुर, गाई बसेको मल यहाँ त्यो लाग्दैन फेरि त्यहाँ हजुर। बिहान उठेदेखि साँझसम्म हजुरले के गर्नुहुन्छ, कसरी दिन बिताउनुहुन्छ त्यो पनि हामीलाई भनिदिनु न। सबै बिहानै उठ्ने बित्तिकै गाईलाई घाँस हाल्छु पहिल्यै हजुर सुरुमाथि हजुर, त्यसपछि खाना पकाउनु लाग्छु हजुर, गाईलाई कुनो पकाउँछु खाना पकाउँछु, त्यहाँबाट गाई धुन्छु होइन, त्यहाँबाट अरू बारीको काम गर्छु, त्यहाँबाट यताउतातिर घाँस काट्छु, यता नि घाँस फेरि यो गाईले धेरै खान्छ हजुर, त्यो घाँस काट्छु सबै गर्दा फेरि ल बिहानबाट बेलुकासम्म म त बसै पाउँदैन त्यहाँ पनि यहाँ त हजुर। अनि कति गाई पाल्नु भएको छ अरे? गाई अहिले एउटै चाहिँ ठुलो गाई छ हजुर, महँगो खालको गाई छ त्यहाँबाट एउटा माउ बाछा छ भन्नु त्यो एउटा बाछो पनि छ है, बाछो पनि चाहिँ यो एउटा गाई पाल्नु र तिनवटा भैँसी पाल्नु एउटै छ त्यति बराबर छ हजुर। कुन प्रजातिको गाई छ अरे हजुरसँग? यो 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 बाहिरबाट ल्याएको हो यो अर्को के भन्नु त्यो होलिस्टेन हजुर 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 हजुरको अघिल्लो भिडियो हामीले बनाएका थियौँ होइन, धेरैले उहाँ त कति धनी हुनुहुँदो रहेछ, कति धेरै आम्दानी रहेछ उहाँको त होइन उब्जानी रहेछ भनौँ न, त्यति धेरै जमिनमा लगाउनु भएको रहेछ उहाँ कति धनी भन्ने कुरा आथ्यो होइन। के भन्न चाहनु त तपाईँ साँच्चीकै धनी मान्छे हो या तपाईँ या गरिब हो के हो, तपाईँको आर्थिक अवस्था कस्तो छ? म अब मेरो अब यहाँ केही पनि छैन होइन हजुर, यो सबै भाडामा हो मेरो ऋणै ऋण छ होइन, सबै गर्दा ऋण लागेको छ होइन, यो यही यही खेतीपाती गर्दाखेरि यही खेतीपाती गर्दाखेरि ऋण लागेको छ, आम्दानी मेरो भा छैन छैन, मेरो त्यो जग्गा आफ्नो यो होइन, भाडामा ल्याएको जग्गा हो यो होइन, त्यही भएर उहाँलाई अब यो सबैलाई म के भन्न चाहन्छु भनेपछि अर्काको जग्गामा गरेर दुःख गरिरहेको छ यो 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 सम्झिदिनु पर्ला भने हजुर। अनि कतिपयले योसम्म भन्नुभयो कि तपाईँ घर अर्को ठाउँमा होला त्यहाँ भाडामा लगेर त्यो भाडामा लगेर गरेको घर चाहिँ राम्रो होला घर जग्गा जमिन भन्ने छ नै मेरो छैन मेरो अन्त कतै छैन है कतै छैन मेरो होइन हजुर छैन सबै यो जे भए पनि यही हो भनौँ अब जे भए पनि यति नै हो हजुर यही हो अन्त मेरो मृत्यु त्यस्तो यहाँ कसैले होइन होइन देखाएर होइन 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 देखाएर कसैले झुक्याउने खालको मेरो परिवार छैन जे छ त्यही नै मैले भनिदिएको छु मैले हजुर। कृषि गर्दा तपाईँलाई कतिको खुसी लाग्छ? कृषि गर्दा 24 घन्टा म व्यस्त भएकोले एउटा खुसी लाग्छ हजुर, त्यो खुसी लाग्छ एउटा आफूले छ नि दाल चामल तरकारी रोटी हजुर त्यो किन्नु पर्दैन बारीमै आफ्नो त्यो लगाएको बारीमा सबै कुरो पुग्छ त्यो त्यो एउटा खुसीको कुरो हो। अर्को कुरो के छ भने यहाँ यहाँ त्यो लगाउने बेला गर्ने बेला प्रविधि महँगो छ फेरि सबै कुरो यो यो सबै बारीमा यो गहुँ र धान मात्रै लाउन पनि लगभग 1,00,000 रुपियाँ लाग्छ फेरि यहाँ हजुर यो यो यसमा यो यो धान गहुँ मात्रै लाउँछु भने पनि 1,00,000 रुपियाँ नभएसम्म यहाँ यहाँ धान पनि लगाइहुन्न गहुँ पनि लगाइहुन्न फेरि यो यस्तो खालको छ है यो हजुर। अरू हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? सबैले तपाईँहरूले सहयोग गर्नु सबैले सहयोग गर्नुभयो भने तपाईँहरूले म तपाईँको सहयोग म तपाईँहरूलाई देखाएरै छाडिन्छु
हजुर, सहयोग कसरी गर्ने, के सहयोग गर्ने, के के आशा छ तपाईँलाई चाहिँ? अब म अरू यो कृषिमा पहिला मैले थाहा नभएर म धेरै फसिएँ होइन, यहाँको माटो थाहा भएन, यहाँको प्रविधि थाहा भएन, सबै कुरो अहिले त्यो सबै कुरो थाहा भयो। अब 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 हजुरलाई सबैलाई ठुलो सहयोग भयो, अब नगर्नुहोस् थोरै होइन, एक एक छ भात खाने सहयोग सबैले गरेपछि मेरो सबै कुरो पुग्छ मलाई त्यहाँ। भनेपछि आर्थिक सहयोगको आशमा हुनुहुन्छ? त्यही ठुलो सहयोग मलाई नगर्नुहोस्, एक छाक भात सबैले खुवाइदिनु भयो भने हजुर मेरो सबै होइन होइन चाहे पल्ट नै हुन्छ फेरि। हजुर, अब यो कृषिलाई त अनुदानहरू दिने पनि हुन्छ भन्छन् नि त, अनुदान दिने व्यवस्था छ अरे सरकारबाट, त्यसको लागि केही पहल गर्नु भएको छ कि छैन? पहल गरेको मैले त्यहाँ असाध्यै धाउनुपर्ने, आफ्नो मान्छेलाई लाई हेर्नुपर्ने होइन होइन, छिटो त्यहाँ असाध्यै धाउनुपर्ने, माथि गर्नुपर्ने, यहाँको यहाँ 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 यहाँको सिस्टम त्यो कृषि छ भनेर त्यहाँ त्यहाँ राज्य जाँदैन जाँदैन, कृषि कहाँ राज्य जाँदैन, कृषक राज्य कहाँ मेरो छ भने त्यहाँ धाउनु पर्छ, जसले धेरै धायो नि हजुर त्यसले केही गर्न सक्छ, यहाँ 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 काम गर्ने त्यहाँ धाउने। हजुर धाउन भ्याउनु भएको छैन? धाउने म चौबिस घन्टा बारीमै भएको नै म धाउने भ्याएको छैन त्यहाँबाट। अधिकार त मागेर मात्र पाइन्छ, यत्तिकै बसेर त पाइँदैन भन्छन् नि त, त्यहाँ जाने फुर्सद टाइम पनि चाहियो त फेरि अझै। हजुर पक्कै पनि हजुर चाहिँ जानु होला छुट्टिएर, समय छुट्याएर जाँदाखेरि फेरि त्यो पनि निश्चित त्यो त्यो समय तोक्छ, यति दिनभित्र पन्ध्र दिनभित्र आउनु भनेर आह्वान त्यहाँ प्रस्ताव आह्वान गर्छ, त्यो फेरि सबैलाई जानकारी हुन्न हुन्न, उयो आफ्नो मान्छेलाई मात्रै जानकारी त्यहाँ फ्याक्ट्री पुग्छ, त्यहाँबाट त्यो समयभित्र पुग्न सकिन्न, त्यो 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 समय भित्र पुग्न नसकेपछि त्यहाँभित्र त्यो कार्यक्रममै भ्याइन्छ, फेरि त्यहाँबाट भ्याइन्छ, त्यो भएको कारणले यो राज्य कृषक कहाँ पुग्दैन, कृषक राज्य कहाँ पुग्नुपर्छ कि त्यही त्यहाँबाट। पक्कै पनि हजुर कार्यक्रम त ल्याउँछ सबै गर्छ, तर त्यो माथि मात्र भ्याइजान्छ फेरि त्यहाँबाट। हस् हुन्छ, हामीलाई समय दिनुभयो यहाँलाई धन्यवाद, अन्तिममा केही भन्न छ भने भन्नु होला। सबैले सहयोग गर्नु होला, तपाईँले तपाईँले गरेको सहयोगलाई म देखाइ छाड्छु, म 24 घन्टामा 25 घन्टा बिजी छु होइन, बिजी भएर होइन यो यो माटोलाई अब के भनौँ, माटोलाई अब होइन धुल्याएर माटोमै खेलेर माटोलाई नै म एकदम मलिलो दिन्छु, जलिलो पारेर तपाईँहरूलाई होइन हरा भरा बनाएर म देखाइदिन्छु, मेरो पनि त्यही हो, तपाईँहरूले सबैले सहयोग गर्नु होला। हस् हुन्छ हजुर, नमस्कार। नमस्कार नमस्कार।